हेलो एभ्रिवान, आर्टिभिया स्टुडियोको पडकास्टमा म तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छु र आज हामीसँग जो जोडिरहनु भएको गेस्ट हुनुहुन्छ उहाँ चाहिँ एउटा इमर्जिङ इन्फ्लुएन्सर हो विथ ओभर 10K फलोवर्स अन इन्स्टाग्राम एन्ड युट्युब। अन्त साथसाथै सी इज अल्सो अ मोडल। उहाँले सी इज द रनर्स अप अफ मिस टिन सिक्किम, विनर अफ मिस टिन इन्डिया। She is also pursuing her degree in law. Host, let's welcome Babyla Ethenpa to the show. And I hope तपाईँहरूलाई केही कुछ सिक्नु मिल्नेछ र बेबीलाको बारेमा केही कुछ जान्नु मिल्नेछ। So let's get started. Thank you so much for showing up. I was so excited for this podcast and thank you for making it reality. Okay, so thank you Agaswaru for having me over here. And honestly, this is my first time यो चाहिँ म पडकास्टहरू गरेको। म युजली यस्तो बेसी बोल्दिनँ बिकज म के अननेसेसरी कुराहरू बोलिपठाउँछु। सो थ्याङ्क यू फर ह्याभिङ मी ओभर हियर। Like to start by asking you a question, like simple question. How would you describe yourself? तपाईँले आफूलाई कसरी डिस्क्राइब गर्नुहुन्छ? म चाहिँ आफूलाई म चाहिँ पुरा बब्ली खालको पर्सनालिटी छ होइन। I'm mostly happy even if I'm having मेरो नराम्रो दिन हुँदैछ अरे सपोज म कोसिस गर्छु कि खुसी बस्नको लागि। एन्ड म यस्तो अर्काको रिस अर्कालाई देखाउन सक्दिनँ होइन। सो आई वुड डिफाइन माइसेल्फ एज बब्ली पर्सन होइन। एन्ड अल्सो रिलायबल पर्सन भनौँ। आइम मोस्टली देयर। अब मेरो साथीहरूलाई चाहिएको बेलामा म हुन्छु होइन। एन्ड म कोसिस पनि गर्छु अर्कालाई हेल्प गर्नु एज मच एज पोसिबल। सो त्यही भन्दा हुन्छ। As far as I know you, you are pursuing law and then त्योसँगै you are a model. No, not exactly a model. I'm not a model. तपाईँले मिस टिन इन्डिया, I think you are winner. I took part in many beauty pageants, not many but दुईटा भनौँ न होइन। अन्त एउटा चाहिँ सिक्किमकै थियो, पोजिटिभ मिस सिक्किम मिस टिन सिक्किम 2021 थियो होला। त्यहाँदेखि नै अर्को गुवाहाटीमा एउटा ब्युटी पेजेन्ट थियो, स्टार आइकन भन्ने। अन्त त्यहाँ आई टुक पार्ट। त्यही दुईटामा थियो। And then you are also upcoming एउटा influencer also because and then out of all this हैन, सबै तपाईँको जुन चाहिँ प्रोफेसन भयो अन्त तपाईँको प्यासन भयो, what gives you the most fulfillment? केले चाहिँ तपाईँलाई सबैभन्दा ज्यादा फुलफिल गर्छ जस्तो लाग्छ त? मलाई बेसिकली मलाई यो मनपर्छ यो साइड बाई साइड यो युट्युब थिङ इन्स्टाग्राम थिङ। बट देन सबसे मलाई फुलफिलमेन्ट चाहिँ मेरो स्टडिजकै थ्रु हुन्छ। वेन आई गेट गुड ग्रेड्स हुन्छ नि, हार्डवर्क पेज अफ खालको फाइनली रिजल्ट हेर्दा सेटिस्फाइड हुन्छ नि। नथिङ ब्रिङ्स मी त्यस्तो खतरा सेटिस्फ्याक्सन देन माई रिजल्ट्स हुन्छ नि। What are the most misconceptions about pageant and all? ब्युटी पेजेन्टको मिसकन्सेप्सन। So misconception भनौँ you see a glamorous world है। यस्तो हेर्दाखेरि दामी देख्छ चिटिक्के परेको just going on the stage, but what you don't see is the anxiety, depression it can bring हुन्छ नि। And sometimes it's too pressurizing। आफ्नो माथि you try so hard हुन्छ नि, you be I have to win it. If you don't win it, you feel something is not there within yourself that you're not able to get that particular thing. But then म के भन्छु भने तपाईँले मलाई सोधे मिसकन्सेप्सन। सो मिसकन्सेप्सन चाहिँ त्यही लाग्छ मलाई, त्यो ग्ल्यामरस वर्ल्ड हुन्छ नि, बट यु डोन्ट सी द स्ट्रगल्स इट ह्याज त्यसकै भित्र। एन्ड त्यति भनौँ मिसकन्सेप्सनमा त्यही इट्स नट जस्ट ग्ल्यामर द्याट इट ह्याज, बट देयर आर मेनी अदर फ्याक्टर्स। एन्ड इट्स नट जस्ट अलवेज ह्याप्पी। म पहिला सोच्थ्यो यस्तो ह्याप्पी हुन्छ त्यहाँ गयो भने हुन्छ नि, सो ग्ल्यामरस द्याट यु फर्गेट अल युर स्ट्रगल्स। बट देन त्यहाँ पुग्दाखेरि फेरि यु गेट डिफ्रेन्ट काइन्ड अफ स्ट्रगल। द प्रेसर यु पुट अन यर सेल्फ हुन्छ नि, यु सी अदर्स विनिङ बट युआर नट विनिङ, युआर जस्ट ओभर देयर क्ल्यापिङ हुन्छ नि। अब यु हेभ टु बी ह्याप्पी फर अदर्स, बट द प्रेसर यु पुट अन यर सेल्फ विल डिसअपोइन्ट यु समटाइम्स। यु फिल तपाईँ चाहिँ युआर नट वर्थ इट खालको। एन्ड समटाइम्स यु इभन के भनौँ डाउनग्रेड यर सेल्फ भनौँ न, त्यस्तै खालको। So तपाईँको do you suggest if someone is willing to give a try to pageants and all, so what will be your अगर कसैले स्टार्ट गर्नु चाहँदैछ भने what will be your general suggestions? Me, I would say it's a good choice.
फर्स्टमा हेऱ्यो भने म पहिला लाइक आई वाज प्रिटी इन्ट्रोभर्टेड हुन्छ नि म बेसी बोल्नु पनि सरम लाग्थ्यो टिचरले अगाडि बोलायो भने लाइक आई युज टु गेट अल रेड हुन्छ नि साई भएर अन्त मलाई चाहिँ लाग्छ लाइक यु सुड गिभ इट अ ट्राई किन अब यु हेभ टु हेभ अ ब्रेकआउट पोइन्ट हुन्छ नि ब्रेक थ्रु भनौँ लाइक टु ओभरकम your comfort zone you have to try something different so I think it's the best thing and it'll also boost your confidence khatra like म पहिला यस्तो खालको थिएन बोल्नु पनि सक्दैन हैन सो ब्युटी पेजेन्ट गएर चाहिँ अलिकति त्यो चाहिँ कन्फिडेन्स चाहिँ बिल्ड हुन्छ सो ब्युटी पेजेन्टले तपाईलाई लाइक तपाईको पर्सनालिटी सेप गर्नुमा लाइक पुरा ठुलो हात छ पर्सनालिटी भन्दा लाइक यो चाहिँ मेरो पर्सनालिटी थियो पहिल्यैदेखि हुन्छ नि तर म यो साइड चाहिँ लाइक खालि लाइक those who were close to me उनीहरूलाई मात्रै देखाउन सक्थ्यो तर अब लाइक ब्युटी पेजेन्टमा गएर चाहिँ आई केम आउट अफ माई कम्फर्ट जोन सो अन्त म अर्काहरूसित पनि लाइक मजाले कन्भर्सेट गर्न सक्छु अच्छा सो अपार्ट फ्रम अल दिस युट्युब थिङ इन्स्टाग्राम थिङ एन्ड देन ब्युटी पेजेन्ट एन्ड लाइक तपाईँको स्टडिज फर्मल स्टडिज लाइक तपाईँलाई अरू केले चाहिँ पुरा इन्ट्रेस्टिङ छ लाइक वाट अदर हबिज डु यु ह्याभ अर्को हबी त मलाई लाइक यस्तो जेनरली हेर्दाखेरि हबिजहरू यस्तो खतरा त छैन खालि लाइक आई लाइक स्विमिङ त्यो कोही कोही बेला होइन लाइक जाडो वेदरमा त स्विम गर्न सक्दैन अभियसली सो त्यो मनपर्छ अन्त मैले रिडिङ पनि ट्राई गरेँ बट देन आइ एम नट क्वाइट बुक काइन्ड अफ पर्सन त्यो स्पेसली नोभल्सहरू पढ्दा सुति पठाउँदा रहेछ सो आई डोन्ट चुज रिडिङ त्यहाँदेखि आई लाइक डान्सिङ भनौँ डान्सिङ इन जेनरल हुन्छ नि लाइक तपाईँलाई डान्समा लाइक डान्सले तपाईँलाई पुरा उयो के भन्छ लाइक आफ्नो स्ट्रेसहरू रिलिभ गरेको जस्तो खालके लाइक त्यस्तो खालके लाग्छ लाइक म चाहिँ पहिला यस्तो थियो आप्पाहरूले गाली गर्दाखेरि भन्छ नि लाइक आई युज टु गो टु माई रुम अन्त एकछिन बस्छु त्यहाँदेखि गर्दा आई युज टु प्ले म्युजिक नाच्नुको लागि त्यहाँदेखि सबै लाइक अब हुन्छ नि नो देयर इज नो अर्को द्याट डिप्रेसिङ फिलिङ सबै रिलिफ भएको जस्तो हुन्छ नि नाच्दाखेरि एन्ड अल्सो लाइक कोही बेला यस्तो लाइक वेन आइ एम स्टेइङ अप लेट आई एन्ड अप डान्सिङ समहाउ 2-3 बजी पनि राति रुममा सो या डान्सिङ हेल्प्स मी रिलिभ माई स्ट्रेस एन्ड इफ आइम ह्याप्पी आई डान्स इफ आइम स्याड आई डान्स इट्स फन तपाईँलाई लाग्छ कि हाम्रो लाइक अहिलेको अपकमिङ जेनेरेसनमा ड्यु टु ओभर युज अफ फोन एन्ड अल लाइक हामीले आफ्नो हबिजहरू नै पुरा लाइक मोस्ट पिपल डोन्ट ह्याभ हबिज लाइक राइट सो तपाईँले के लाग्छ कि लाइक हामीलाई चाहिँ हबिजहरू हुनुपर्छ लाइक टु बर्स्ट आउट आवर लाइक स्ट्रेसहरूको लागि त्यस्तो खालके हबिज इट्स भेरी इम्पोर्टेन्ट यसो हेर्दाखेरि लाइक यु नो त्यो मोबाइल फोन्सहरू लाइक I had this many assignments हुन्छ नि स्कुल आई मिन कलेजमा सो थ्रु सम रिसर्च आई फाउन्ड आउट हुन्छ नि युजिङ मोबाइल फोन्स टु मच इट विल ड्यामेज द क्रिएटिभिटी ल्याक अफ क्रिएटिभिटीहरू हुन्छ सो आई बिलिभ लाइक मोबाइल फोनहरू चाहिँ लिमिटमा राख्नुपर्छ हुन्छ नि युज अल द लाइक आई डोन्ट डु द्याट आई डोन्ट फलो द्याट पोलिसी बट यु सुड लाइक किप द्याट इन माइन्ड हुन्छ नि फोनहरू कम्ती चलाउनुपर्छ एन्ड हबिजहरू आई थिङ्क इट प्लेज एन इम्पोर्टेन्ट रोल सो हेर्नु है तपाईँ अगर लाइक यु आर जस्ट फोकसिङ अन यर करियर एन्ड यु डोन्ट हेभ एनिथिङ बिसाइड्स द्याट युल गेट डिप्रेस्ड इभेन्चुली एन्ड आफ्टर द्याट तपाईँ याद हुँदैन तपाईँ के गर्नु त्यति बेला सो त्यति बेला यु कुड जस्ट ह्याभ अ हबी हुन्छ नि सो तपाईँ डिप्रेसनमा हुँदाखेरि पनि लाइक वन्स देयर वाज अ फेज म पनि डिप्रेसनमा थियो अन्त मैले गुगल गरेको थिएँ लाइक के गर्नु सक्छ भनेर एन्ड इट्स सेड लाइक यु सुड डेभलप अर्कै खालको हबी हुन्छ नि टु ओभरकम इट एन्ड त्यति बेला लाइक आई लर्न ड्राइभिङ फ्रम माई ड्याड अन्त त्यतिकै लाइक त्यो पनि अलिकति लाइक समवेयर हबी जस्तो भएको थियो एन्ड लाइक आई इभेन्चुली लाइक ओभरकेम डिप्रेसन सो आई बिलिभ लाइक यु सुड ह्याभ अ हबी रहेछ फेरि हबी छ भने लाइक यु विल अलवेज ह्याभ भेरियस अप्सन्स न भोलि पर्सि के हुम भन्दाखेरि इफ यु आर गुड एट समथिङ एल्स यु कुड जस्ट गो फर द्याट करियर अप्सन एज वेल त्यही भन्छु So like for someone who wants to start with social media and think, so the key suggestions in the social media. Social media, I don't know, like यस्तो खास त किन लाइक म कोही बेला आई गेट टु मच डिप्रेस हुन्छ नि बिकज यु सी लाइक तपाईँको लाइफै हुँदैन सोसियल मिडियाको बाहिर लाइक पिपल हुन्छ नि उनीहरूले एक्सपेक्ट गर्छ कि तपाईँ खालि सोसियल मिडियामा मात्रै डेडिकेट हुनु दे वान्ट यु टु बी ओन्ली डेडिकेटेड टुवर्ड्स सोसियल मिडिया जस्तै कि तपाईँको लाइफै छैन हुन्छ नि आउट अफ इट सो जो चाहिँ लाइक इन्ट्रोभर्टेड छ उनीहरूलाई चाहिँ म भन्छु डोन्ट युज सोसियल मिडिया टु मच हुन्छ नि बरु बाहिर गएर सोसियलाइजहरू गर्नु होइन त्यसले गर्दाखेरि चाहिँ इट विल हेल्प मच हुन्छ नि
it'll help them overcome their introvertness, I think. I don't think so there's a term called introvertness, but then अन्त त्यही भन्छु like social media, if you want to start, it's a good option, but you should not depend too much on it, because you'll think that's the only life you have, because there is a life outside it and you should live it. तपाईँलाई लाग्छ कि like social media को potential पुरा छ or something like that in coming future? Potential त पुरै छ, because like AI हेऱ्यौँ कस्तो कहाँ पुगेको छ हैन. So like social media, it has this potential. तपाईँहरू like मलाई कोही कोही बेला एडभर्टाइजमेन्ट्सहरू आउँछ ब्रान्ड्सहरूदेखि. So if you don't have anything हुन्छ नि, like if you are staying idle at home, you should give it a try. Social media, it has a great potential हैन. So personal question हैन, like तपाईँले अर्न गर्नुहुन्छ सोसल मिडियाबाट अर्न? त्यो त अब लाइक भन्नु त हुँदैन, लाइक युट्युबको पोलिसी छ हैन, आई एम नट अलाउड टु रिभिल इट, बट मैले लाइक आई गट भेरिफाइड फर अर्निङ द्याट थिङ, त्यो एडभर्टाइजमेन्टहरूको थ्रु. त्यहाँदेखि अरू प्लेटफर्महरूमा त लाइक अहिले त लाइक आइ एम नट वर्किङ फर मनी, तर ब्रान्ड्सहरूले यस्तो दिँदाखेरि चाहिँ लाइक आई जस्ट गेट द क्लोथ्सहरू, यस्तो सामानहरू होइन. एन्ड आई थिङ्क इट इज ग्रेट फर माई एज त्यति बेला, लाइक हुन्छ नि, although I'm not earning anything, तर मैले यस्तो सामानहरू पायो भने पनि त लाइक इट्स समथिङ होइन, मेकिङ समथिङ आउट अफ नथिङ. So like social मिडियामा like for someone who is just starting out, तपाईँले चाहिँ like के सजेस्ट गर्नुहुन्छ? Is storytelling more important or editing and all? फर्स्टमै लाइक अब त्यही थटले गयो भने त अब इट्स लाइक सेङ हुन्छ नि, फर्स्टमा यु हेभ टु डेभलप युर सेल्फ भन्छु म, त्यो इफ यु वान्ट टु ग्रो. अब फर्स्टमै ग्रोथ त हुँदैन, इभेन्चुली हुन्छ. अब लाइक जस्तै हामी घरहरू बनाउँदा पनि स्लोली बिल्डअप हुन्छ. इट्स नट लाइक एकैचोटि बिल्डअप हुन्छ. सो इट विल टेक टाइम इभेन्चुली. अन्त लाइक अब तपाईँले तपाईँको भ्युवर्सहरूलाई कसरी एङ्गेज गरेर पनि हुन्छ. लाइक मान्छेहरू दे फलो द ट्रेन्ड हेर्नु. तपाईँ अब सपोज लाइक आजकल चाहिँ लाइक आई बिलिभ म कस्तो खालको रिल्सहरू हेर्छु भने चाहिँ लाइक फनी पनि हेर्छु होइन, एन्ड देन अर्को खालको हेर्छु त्यो लाइफको बारेमा भन्छ नि, हाउ पिपल आर स्ट्रगलिङ विथ देयर लाइफ, हाउ सिम्पल लाइफ क्यान बी आउटसाइड सोसियल मिडिया. एन्ड सम पिपल उनीहरूले चाहिँ देखाउँछ है लाइक असली लाइफ चाहिँ कस्तो खालको हुन्छ. कोही कोही बेला यस्तो हेर्छु म सोसियल मिडियामा, लाइक एउटा भैया आएको थियो मेरो फिडमा होइन, त्यो भैया चाहिँ लाइक काम गर्छ, बिहानै उठेर यस्तो जगिङहरू जान्छ, एक्सर्साइज पनि गर्छ, त्यहाँदेखि ऊ चाहिँ इँटाहरू बनाउँछ है. एन्ड आई लाइक हाउ सिम्पल लाइफ इज हुन्छ नि, त्यस्तो खालको रिल्सहरू हेर्छ मान्छेले. सो त्यतिकै ग्रो पनि हुन्छ भनौँ न. अब तपाईँले भ्युवर्सलाई कसरी एङ्गेज गर्छ त्यही हो मेन चाहिँ. So like the most important thing is to engage the viewers and आफ्नो अडियन्सलाई नै बुझ्नु. एक्ज्याक्टली. सो लाइक तपाईँले लाइक अघिदेखि मेन्सन गर्नुहुँदैछ लाइफ आउटसाइड सोसियल मिडिया है. डु यु थिङ्क लाइक हामी अब युथ होइन तपाईँ पनि हामी पनि, लाइक डु यु थिङ्क हामीले चाहिँ लाइक पुरा ज्यादा टाइम इन्भेस्ट गर्दैछ इन सोसियल मिडिया? लाइक आई बिलिभ लाइक हामीले पुरा बेसी टाइम स्पेन्ड गर्दैछ सोसियल मिडियामा. एन्ड यु सुड ह्याभ अ लाइफ आउटसाइड सोसियल मिडिया. वान्स अगेन लाइक ट्राभल विथ यर फ्रेन्ड्स हुन्छ नि, वेन यु ह्याभ द टाइम, एनर्जी, मनी, travel with your friends, go out, make new memories. It's not always like you have to stay in your bed, watch something on Netflix, you know. त्यो भन्दा राम्रो go out, explore the world. We are still young, you know. That's what I mean by life outside social media. Like so. तपाईँलाई apart from this social media, like traveling मा चाहिँ कस्तो खालके उत्योहरू? Traveling, like I like traveling. I want to go to different places. India भित्रै कति बेसी the culture is very rich, no? So I want to travel to different parts of India, but my parents. So like तपाईँले आफ्नो like 10 years ago वाला सेल्फलाई भेटेर के एडभाइस दिन सक्नुहुन्थ्यो चाहिँ what would it be? Like one piece of advice. 10 years ago म के भन्थेँ आफूलाई, study. खास चाहिँ मलाई लाइक I wanted to aim for MBBS, but then I ended up taking arts and eventually going for law, opting law. So I would go and tell myself होला अलिकति मजाले हुन्छ नि, सानोमै फिजिक्सहरूमा चाहिँ बेसी फोकस गरेर फिजिक्स, केमिस्ट्री, किनभने सानोमा अब I was like not study oriented खालको पर्सन हुन्छ नि. I was basically fooling around with my friendsहरू. So I would say सानोदेखि हुन्छ नि, take studies seriously होइन, it can alter your future otherwise. If मेरो सानोमा बेस राम्रो भयो केमिस्ट्री फिजिक्सहरूमा, I would have taken this MBBS only, but
I ended up taking this law because मेरोमा proper basic थिएन because मलाई basic formulaहरू याद थिएन physicsहरूको हैन. So I didn't want to look dumb while opting for science. So that's why I took arts हैन. So I would go and tell myself focus on your studies more हुन्छ नि. Create memories but don't drift away from studies. But I believe class 12 मा तपाईँ I think you were the school topper, right? Yeah, that was different. त्यो त like just think अघि मैले mention गरे तपाईले mention गर्नुभएको थियो हैन beauty pageant it played a major role in altering my life. So त्यो त अब beauty pageant thing भयो. I got this confident हुन्छ नि the confidence in me it was like restored भनौं न. त्यहाँदेखि चाहिँ म I wanted to study हैन I wanted to become a bigger person in life. त्यहाँदेखि चाहिँ मैले स्टडिजहरूमा अलिक सिरियसली लोग्न थाल्यो एन्ड आफ्टर द्याट तपाईँले मेन्सन गरेको I got to know कि you recently तपाईँले म्युजिक भिडियो सुट गर्नुभएको थियो. Would you like to share anything about the music video? सो त्यो एउटा आगे थियो कि ल त्यो आगेले चाहिँ मलाई इन्स्टामा टेक्स्ट गर्नुभएको थियो लाइक इफ यु वान्ट टु डु वेदर आई विश टु डु अ म्युजिक भिडियो अर नट. सो मैले उसलाई भने मेरोमा यस्तो एक्सपिरियन्सहरू त केही छैन बट आइ एम विलिङ टु गिभ इट अ ट्राई. त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मेरो नम्बर सिङ्गरलाई दिनुभएछ. आफ्टर द्याट सिङ्गरले मलाई कन्ट्याक्ट गर्यो होइन त्यो टेस्ट सुट हो कि कुनै के भन्नुहुँदै थियो. त्यसमा चाहिँ लाइक चेक गर्नुहुन्छ इफ आइ एम फिट फर द रोल अर नट. आफ्टर द्याट त्यो सकेर चाहिँ ओके भन्यो मलाई होइन. त्यहाँदेखि चाहिँ सुटमा अडिपट्टि जान थाल्यो एन्ड लाइक के थियो भने यस्तो थियो कि लाइक हामी जस्तो मुभीहरूमा देखाउँछ नि लाइक द गर्ल इज नट फिलिङ कोल्ड यस्तो त्यो स्नोई वेदरहरूमा बट इट्स टोटली डिफरेन्ट. हुन्छ नि म आफै एक्सपिरियन्स गरेको थियो. लाइक हामी एउटा सुट गर्दाखेरि त्यहाँ मेमेन्चो रहेछ कि छङ्गुको त्यहाँ. सो वी वेन्ट ओभर देयर एन्ड लाइक मलाई चाहिँ त्यहाँ ड्रेस लगाउनु भनेको थियो एन्ड अहिलेको वेदर हेऱ्यौँ इट्स सो कोल्ड होइन. त्यहाँदेखि ड्रेस लगाएको थियो त्यहाँदेखि फेरि अलिक मिलेन है डान्स गर्दाखेरि. अन्त आई ह्याड टु इभन लाइक रिमुभ माई स्यान्डल्स खाली खुट्टा थियो यस्तो कोल्ड लाइक सबै बडी ब्लू भएको जस्तो हुन्छ नि लाइक इट वाज शिभरिङ खालको. इट वाज लाइक इफ यु सी इट्स नट लाइक हुन्छ नि इट सिम्स सो इजी बट देन वेन युआर इन द्याट प्लेस हुन्छ नि you realize that it's quite difficult होइन. It's not just like one take, it takes several takes होइन. And it's not easy to give the same expression हरू पनि अब फर्स्टमा एक्सप्रेसन दियो त्यो पनि भएन भने फेरि सेकेन्ड थर्ड गर्दा फेक हुँदै जान्छ नि. लाइक जस्तै हामी रेकर्ड गर्दैछ है आफूलाई स्माइल गर्दै गरेको द मोर यु किप स्माइलिङ द मोर यु किप हुन्छ नि टेकिङ रिटेक्सहरू झन् फेक हुँदै जान्छ नि एन्ड यु गेट फ्रस्ट्रेटेड. त्यो पोइन्टहरू पनि हुन्छ होइन त्यस्तो खालको. एन्ड इट टेक्स अ लट अफ एफर्ट रहेछ यसो हेर्दाखेरि लाइक हुन्छ नि मुभिजहरू उनीहरूले भन्छ नि इट टोक लाइक 2-3 years वी किप वन्डरिङ किन चाहिँ यति लामो लाग्यो यस्तो सानो सुटहरू गर्नुको लागि. बट देन मैले यस्तो हेर्दा त्यो म्युजिक भिडियो कति छ होला 3 to 4 minutes मात्रै हो है बट इट टुक अस लाइक 4 to 5 months भनौँ न. सो इट्स लाइक इट्स नट के हो इट डज नट ह्यापन इन लाइक द ब्लिङ्क अफ एन आई खालको मोमेन्ट थियो त्यो. अन्त that's what I basically experienced your music video होइन. So like do you miss your school life and like do you want if you had a chance like school life मा फेरि back जाने? I do miss my school life but हुन्छ नि it depends like कुन चाहिँ period because like I like my class 6 ko phase. Like I was so happy. I was just fooling around with my friends. We would play this thing, no, in lunch break, going and chasing each other. Like you just tap some person and that person chases you. So I liked that thing. And then I like my class 12 phase where like I was very happy, feeling content in life. You know, I felt like it was my a prospering phase. So I like that moment and I also like sharing lunch with my friends class 12 so त्यो moment and school life मा चाहिँ basically I miss hostel life हुन्छ नि. If you see I stayed in boarding सानोदेखि नै स्कुल बोर्डिङमा. अन्त बोर्डिङमा हामी पुरा बदमासहरू पनि गर्थ्यौँ एन्ड आई हेभ बिन लाइक बिटन अप सो मेनी टाइम्स ओके. पहिला त यस्तो थियो कि लो बरुवा धुलाई चाहिँ खान्छु होइन होइन बरुवा गाली चाहिँ खाँदिनँ खालको. गाली लाइक इट हिट्स यु नो द स्कोल्डिङ्स मनभित्र बस्छ बट धुलाई त एउटा ब्रिफ मोमेन्ट एन्ड यु फर्गेट इट आफ्टर सम टाइम. सो त्यस्तो खालको भइसकेको थियो धुलाई बेसी खाएर होइन. एन्ड देयर वाज दिस मोमेन्ट अल्सो लाइक लक्की थियो नि होइन मेरो साथी अहिले पनि छ. सो लाइक
हामी चाहिँ बदमास गर्दै थियो ऊ चाहिँ मसित रिसाएर लाइक हस्टेलको गेटदेखि उता सी had climbed no towards the roof and she was sitting over there. So I got her Mickey Mouse. She had this Mickey Mouse, okay? So I took it that side. Even I climbed the gate and I went that side. And later on, auntie finds out that we are stuck over there and she's wondering how we went over there. And like when she asked, auntie, she went to call the principal. And like we were asked to write 100 times, like, I will not climb the gate, I will not climb the gate. That was just in class 4, so also like there were many memories. हामीले हस्टेलमा कति बदमास गर्थ्यौँ हुन्छ नि हामी नागिन भन्ने टिभी सो याद छ तपाईँलाई हामी त्यो नागिन हेर्नको लागि we stole the remote from hostel and like we started watching नागिनहरू हैन and आन्टीले चाल भन्दै सबैजना फेरि पनिसमेन्ट भयो so त्यस्तो बदमासहरू गर्थ्यौँ हामी हस्टेलमा so I miss those kind of memories हुन्छ नि where it was nothing but just like enjoying your life हुन्छ नि there was no phone hostelमा हैन and हामी चिप्सहरू स्निक गर्थ्यौँ लाइक we used to ask डेज कलेजहरू हुन्छ नि प्लिज चिप्स ल्याइदेन भनेर सो हामी त्योहरू गर्थ्यौँ and it was like हुन्छ नि लाइफ वाज भेरी वेल अर्गनाइज जस्तो हेर्दा त्यति बेला नो सोसियल मिडिया होइन सो द्याट्स वाट आई मिस इफ यु टक अबाउट स्कुल लाइफमा त त्यही अगाडिको त्यो लन्च ब्रेकहरू बट देन मोस्टली आई मिस माई हस्टेल लाइफ हुन्छ नि बोर्डिङ Like the question with it, like if you had a chance, तपाईँ फेरि स्कुल लाइफमा ब्याक जानुहुन्थ्यो स्कुल लाइफमा आई वुड वान्ट टु गो वान्स लाइक फर 1 week होला होइन बट नट एक्जाम पिरियड जस्ट द्याट रेगुलर स्कुल डेज हुन्छ नि इट युज टु बी फन यसो टाइम टेबल होइन त्यहाँदेखि लाइक हस्टेलमा गयो भने पनि वी ह्याड दिस गेम्स वी ह्याड स्टडिज सो टिभी टाइमहरू पनि हुन्थ्यो होइन सो इट वाज फन आई वुड वान्ट टु गो ब्याक फर 1 week only so school ko that is better once you are done with that exam you have a winter break you can enjoy it college ma chai testo chaina like तपाईले जुन कोर्स गर्नुहुँदैछ इट्स क्वाइट हेक्टिक है लाइक अन्त त्यसमा कलेजमा पुरा टाइम दिनुपर्छ तपाईँले स्टडिजमा पुरा टाइम दिनुपर्छ लाइक कोही बेला तपाईँलाई डु यु फाइन्ड इट डिफिकल्ट जुन चाहिँ यो कलेज र तपाईँले सोसियल मिडियाहरू सबै लाइक म्यानेजिङ एभ्रिथिङ लाइक डु यु फाइन्ड एनी च्यालेन्जेस डु यु फाइन्ड like it's quite hectic भनौँ न given my college को schedule I'm not like very regular on social media like म जहिले ट्राई गर्छु युट्युबमा भिडियोहरू हाल्नुको लागि होइन बट देन म एडिटिङमा अड्किन्छु जहिले लाइक एडिट गर्नु टाइम पाउँदैन घरि पोस्ट हुनु अलिक कम्प्लिकेसन्सहरू हुन्छ होइन थम्बनेल बनाउनु टाइम लाग्छ इट्स बिकज लाइक म प्रपर टाइमै पाउँदैन यस्तो हेर्दा कलेजमा सबै एकैचोटि हुन्छ स्टडिज हुँदा एकैचोटि हुन्छ एक्जाम हुँदा एकैचोटि हुन्छ सो इट्स क्वाइट डिफिकल्ट टाइम म्यानेजमेन्ट सोसियल मिडिया र यो कलेज लाइफ ब्यालेन्स गर्नुको लागि बट समहाउ आइम स्टिकिङ हुन्छ नि यताउता गर्दै म्यानेज हुँदैछ like generally in life and like not about college or YouTube anything like otherwise generally life ma like do you have a guiding principle or guiding motto jun चाहिँ तपाईले follow गर्नुहुन्छ like life जिउनुको लागि principle भन्दा like I have this principle if you never to drink and smoke खालको because it is passed on from my dad and mom भनौँ न so like I've never violated that principle and I wish to keep it that way भनौँ and अर्को principle चाहिँ like हुन्छ नि I'll push myself यस्तो खालको वेमा कि I'll get the best out of myself हुन्छ नि best version so I feel like sometimes you should push yourself harder हुन्छ नि like they say no if your dreams are not like difficult to achieve it's not a dream khalko so I believe like I go with that principle and then sometimes I also like when I find myself getting depressed because I see other girls they are like doing so great in life I be like I got this quote पहिला एउटा quotation पढेको थिएँ कि मैले when a flower blooms it does not look at other flowers so I go by that quote also as a principle in my life so त्यही भनौँ like तपाईले जुन चाहिँ कोर्स चुज गर्नुभएको छ like what inspired you to choose the course actually like यस्तो भएको थियो सानोमा चाहिँ मलाई like I had many dreams okay फर्स्टमा मलाई डक्टर हुनु मन थियो त्यहाँदेखि छोडेँ त्यहाँदेखि मैले I saw like हुन्छ नि easy life air hostess लागि you don't have to study all you have to do is like work but then again I thought it was like quite hectic and it's not like my parents they want me to become air hostess after studying so hard
सो आई थट लाइक मोडल हुन्छु भनेर त्यति बेला सोच्यो फेरि त्यो पनि भएन त्यहाँदेखि आई थट लाइक आई सुड डु समथिङ सिरियस इन लाइफ त्यहाँदेखि आई गट इन्फ्लुएन्स बाई दिस कोरियन कल्चर भनौँ न त्यहाँदेखि देयर वाज समवेयर हुन्छ नि वेयर आई वान्टेड टु बिकम केपअप आइडल खालको इट वाज जस्ट अ ड्रिम बच्चा खालको मैले अडिसनहरू पनि दिएको थियो होला अनलाइन अडिसनहरू होइन बट देन कहिले सक्सिड भएन त्यो बेला एन्ड मलाई के हुनु मन थियो त्यहाँदेखि मलाई अर्को हुनु मन थियो त्यो के हो देयर वाज दिस फेज हो मलाई अर्को त्यो फिल्म इन्डस्ट्रीमा आई वान्टेड टु गो सो आई टोल्ड माई पेरेन्ट्स आई वान्ट टु गो फिल्म इन्डस्ट्री यस्तो यस्तो भने हुँदैन अरे द्याट्स नट स्टेबल रे यु थिङ्क अफ समथिङ प्र्याक्टिकल भने होइन मलाई सो म के हुँ भने त्यहाँदेखि क्लास 11-12मा तपाईँ मिस सुदर्शनलाई चिन्नुहुन्छ है सो सी अल्सो प्लेड वान मेजर रोल हुन्छ नि मेरो त्यो लाइफको अहिले कोर्स चुज गर्नुमा सी टोल्ड मी लाइक आई वुड बिकम a good lawyer if I tried. So I was like, maybe I should give it a try. After all, alternative doctor ko alternative lawyer khatra ho haina. So my parents I already disappointed them because I didn't become a doctor भनेर मैले जब आर्ट्स चुज गरेको थिएँ नि त्यति बेला रिजल्ट निक्लेको थिएँ एन्ड लाइक 87 कि कुनै कति आएको थियो मेरो पर्सेन्टेज सो माई ड्याड ही वान्टेड मी टु टेक साइन्स अगेन आर्ट्सको सबै बुक्स किनिसकेँ नाम पनि लेखिसकेँ अनि चाहिँ साइन्स लोग ल अब आई सेड हुन्छ अब म आर्ट्सै लगिसकेँ किताबमा नाम पनि लेखिसक्यो भने सो इजिली आई अग्रिड विथ आर्ट्स एन्ड आफ्टर द्याट त्यो अन्त मैले डिबेटमा पनि पार्टिसिपेट गरेको थिएँ फर्स्ट टाइम स्कुलमा एन्ड इट वेन्ट क्वाइट गुड भनौँ न हामी सेकेन्ड भयो होइन सो आई थट लाइक maybe I should take law, maybe there is something for me हुन्छ नि सो अन्त मैले त्यति बेला के ड्रामाहरू पनि हेर्नु थालेँ त्यो हुन्छ नि रिलेटेड टु ल आई वाच दिस अटर्नी वु छ नि एक्स्ट्रा अर्डिनेरी अटर्नी वु मैले त्यो ड्रामा हेरेको थिएँ सो आफ्टर द्याट म झन् इन्ट्रेस्ट भयो लमा त्यहाँदेखि त्यतिकै लाइक क्लास 12मा पोलिटिकल साइन्सहरू थियो 11मा पनि सो आफ्टर द्याट आई स्टार्टेड गेटिङ इन्ट्रेस्टेड इन ल फुल्ली So result आउँदाखेरि चाहिँ I applied for law in ICFAI because my parents they would not send me anywhere outside Sikkim. So त्यो सकेर चाहिँ I took law. And that was basically why I took law. Like अघि मैले के सोध्न आँटेको थिएँ भने लाइक तपाईँले मेन्सन गर्नुभयो कि लाइक being the best version of yourself is the like guiding principle हैन अन्त लाइक while being the best version of ourselves हामीले कति times we forget like हामीले living in the moment right and then जब हामीले पुरा ज्यादा हार्ड वर्क गर्दै हुन्छ त्यति बेला बर्न आउटको चान्सेस पुरा ज्यादा हुन्छ लाइक सो हाउ डु यु कोप अप विथ द्याट लाइक when I feel depressed यस्तो हुन्छ नि I feel like I am stressing too much because I see like kids of my age again some people they are so chill हुन्छ नि they be like living in the moment उनीहरूले के सोच्छ भइहाल्छ फ्युचरको but then again I'm like यस्तो हुँदैन हुन्छ नि life is something serious you should not play with it after all होइन त्यो भइहाल्छ त like it would be after earning as well but then again sometimes like when I'm feeling depressed because of too much stress होइन त्यति बेला I go on I call my friends होइन I check on them what they are doing and I ask them to catch up with me त्यहाँदेखि त्यतिकै I go out with them होइन त्यतिकै I relax खालको भनौँ न लाइक तपाईँले भनेको जस्तै बर्न आउट हुन्छ नि त्यही हो लाइक क्याचिङ अप विथ फ्रेन्ड्स होइन or making new friends going out with people you like हुन्छ नि so it helps you relieve depression त्यस्तो वेमा like when you're stressing I mean like pushing yourself too hard तपाईँले मेन्सन गर्नुभयो लाइक यु आर टु इन्ट्रोभर्टेड सानोमा एन्ड देन लाइक फर सम वान हु इज इन्ट्रोभर्टेड एन्ड लाइक वान्ट्स टु बी लाइक वान्ट्स टु एक्सप्रेस हिमसेल्फ मोर एन्ड वान्ट्स टु टक आउट टु मोर पिपल लाइक पुरा साथीहरू बनाउनु छ भने लाइक वाट एडभाइस वुड यु गिभ पुरा एडभाइस सो फर्स्टमा आई बिलिभ यु सुड कम आउट अफ यर कम्फर्ट जोन होइन इट्स नट इजी भन्नु इजी छ होइन बट इट टेक्स क्वाइट सम एफर्ट भनौँ न सो यु हेभ टु डु इट सम डे लाइक that person won't come and approach you because they also might think you're too arrogant to be speaking to them khalko haina so you go and approach them otherwise first sado lagim just give them a smile if they are looking just smile at them like gentle smile if they smile back it's a positive response haina then you can go and approach them talk haina say hi I'm like this and they basic talk garera I think you could make more friends thank you so much तपाईँले हाम्रो अडियन्सहरूलाई इन्सपायर गर्नुभयो अन्त लाइक हामीले तपाईँबाट धेरैवटा कुरा थाहा पायौँ जान्यौँ होइन एन्ड देन लाइक तपाईँले अब लाइक एन्डिङ दिस पोडकास्ट तपाईँले हाम्रो अडियन्सलाई लास्टली के मेसेज दिनु चाहनुहुन्छ
म यो भन्न चाहन्छु कि लाइक नो म्याटर हाउ हार्ड लाइफ इज होइन ह्याङ इन देयर अन्त देयर इज फ्रुट फर हार्ड वर्क होइन आफ्टर अल हार्ड वर्क इज द की टु सक्सेस होइन एन्ड अल्सो लाइक म के भन्नु चाहन्छु इफ यु आर ह्याभिङ एनी डिफिकल्टिजहरू यु सुड अलवेज स्पिक इट आउट होइन कन्फ्रन्ट यर फ्रेन्ड्सहरू केही ट्रबलहरूमा छ भने होइन इट अलवेज हेल्प्स वेन यु स्पिक आउट लाइक आफ्नो मनमै छ भने चाहिँ इट keeps getting heavier हुन्छ नि the burden when you tell it to someone that burden always feels light होइन and always like there is a I mean like मान्छेको लाइफ स्प्यान चाहिँ कम्ती हुन्छ होइन so try to spend it more हुन्छ नि wisely spend it with your family friends and don't do any kind of stuff that you'll regret in the future and always stay healthy as health is wealth so म त्यही भन्न चाहन्छु Thank you so much for showing up. Thank you for having me here. We hope, I hope कि हामीले फ्युचरमा फेरि तपाईँसँग like when we grow bigger, like फेरि पनि हामीले podcast गर्नु पाउँ तपाईँसँग. Thank you so much for showing up. Thank you for having me here.